संयोरावृणीमहे गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शंचतुष्पदे ओम शांति शांति शांतिः मोद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अखिल कोटि ब्रह्मांड नायक सर्वेश्वर भगवान श्री लक्ष्मी नारायण प्रभु, श्री लक्ष्मी नारायण भगवान को यहाँ हामी यत्रा जना आएका छौं। हेर्नु त कतिजना बीचमा बसेर कति शान्त भएर बस्नु भएको छ। हजुरहरू यताबाट बोल्दा उहाँहरूको शान्ति खलबलियो। त्यो भएर हामीहरू नबोलिकन सेवा गर्नेले पनि सेवा गरौं, आउनेले पनि नबोलिकन आएर आफ्नो के गर्ने हो त्यो कर्तव्य गरेर यथास्थानमा बसौं। यहाँ मञ्चस्थ अब यहाँ थोरै समय गनेर 7 मिनेटको समय प्राप्त भएको छ। सबै यहाँ मञ्चस्थ आचार्य चरणहरू सबै नै मेरा वन्दनीय हुनुहुन्छ। जसबाट मैले अलिअलि ज्ञान गुण जो प्राप्त गरेँ त्यस्ता हाम्रा वन्दनीय पूज्यपाद आचार्य चरणहरूको यहाँ उपस्थिति रहेको छ। तर पनि आचार्यहरूकै आज्ञा अनुसार यहाँ केही न केही 2 शब्द राख्ने यो अवसर दासलाई दिएको छ। दासले समस्त आचार्यहरूका श्री चरणमा प्रणति गर्दै दृष्टतापूर्वक 2 शब्द राख्न गइरहेको छ। श्री लक्ष्मी नारायण भगवान को। यहाँ यो मठ श्री योगीराज स्वामीजी महाराज को तपोभूमि अभिमत स्थल भनेर यसलाई भनिन्छ। जहाँ रहेर साधना गर्दै गर्दै श्री स्वामीजी महाराजले आफ्ना श्री विग्रहलाई विश्राम दिनुभयो। यहाँ आउँदाखेरि उहाँका ती अनुभूतिहरूलाई अनुभव गर्न सकिन्छ। वास्तवमा आचार्यहरू जति पनि आचार्यहरू हुनुहुन्छ, आचार्यहरू शरीर हाम्रो मान्छेको जस्तै भए तापनि उहाँहरू सामान्य मानव हुनुहुन्न। ध्यान दिएर सुन्नु होला। गाई जो हुन्छ नि, गाईलाई के भनिन्छ? पशु नै भनिन्छ हैन, सामान्य भाषामा पशु भनिन्छ। तर गाई पशु हो भनेर त्यो गाई जस्तै त अरू पनि पशु हुन् भनेर हामी भैँसीको पूजा गर्न जान्छौं, बाख्राको पूजा गर्छौं गर्दैनौं। हेर्नु, गाईकै पूजा गर्छौं किनभने पशु स्वरूप जस्तो देखिए तापनि यो गाई पशु होइन भनेर हामीले सेवा गर्छौं। त्यसैगरी हाम्रा जति पनि आचार्यहरू होइबक्सन छ, उहाँहरूका ती दिव्य मंगल विग्रह हामी जस्तै भए तापनि वास्तवमा उहाँहरूको त्यो मंगल श्री विग्रह हाम्रो जस्तो कार्यको लागि हाम्रो जस्तो निकृष्ट विग्रह होइन। यसलाई हामीले बुझ्नुपर्छ। भगवान रामकृष्ण पनि त हामी जस्तै भएर आउनुभयो। यहाँ रामायणको श्री स्वामीजी महाराजका मुखारविन्दबाट अयोध्याबाट पाल्नुभएका स्वामीजी
जगद्गुरु स्वामी जी महाराज को मुखारविंदबाट हामी श्रवण गर्दैछौँ। भगवान रघुनन्दनले रामायणमा आफ्नो परिचय दिँदा के भन्नुहुन्छ भने आत्मानं मानुषं मन्ये रामम दशरथात्मजम, म त मनुष्य हुँ, दशरथको पुत्र हुँ भनेर आफ्नो परिचय दिइबक्छ। भगवानले मनुष्य जस्तो लीला गरिबक्छ, तर भए तापनि उहाँले मनुष्य जस्तो चेष्टा गरे तापनि भगवान मनुष्य बन्नु भएन, मनुष्य होइन। त्यस्तै गरी हाम्रा आचार्यहरू पनि हामी जस्तै विग्रहमा रहनु भए तापनि उहाँहरूका गुणवृत्ति धर्म जो हुन्छन् ती हामीभन्दा विलक्षण हुन्छन्। त्यसले थाहा पाइन्छ उहाँहरू हामी जस्तो होइन। भगवानले के भन्नुभयो, आचार्यम माम बिजानियात, आचार्य भनेको त मेरो स्वरूप मान्नु। भगवानले भनिबक्छन् छ आचार्य भनेको गुरु भनेको म नै हो है, यस्तो सम्झेर सेवा गर्नु भनेर भनिबक्छन्। त्यो भएर आचार्यहरू अप्राकृत हुनुहुन्छ। उहाँहरूको स्वरूप जस्तो देखिए तापनि उहाँहरूका ती कैंकर्यहरू, उहाँहरूले गरेको त्यो सेवा, उहाँहरूको मङ्गलानुशासन, उहाँहरूको त्यो तपश्चर्या, जुन तपश्चर्या यहाँ फलीभूत भएर आज अघि भर्खर पूर्ववक्ता श्री पूज्यपाद गुरुजी महाराजले भनिबक्सँदै थियो, दिगन्त दिगन्त व्यापिनी भूयात भने जस्तै त्यो दिगन्त व्यापिनी भएको छ। साक्षात रामानुज स्वामीजी महाराज नै आचार्यको रूपमा आइबक्छन् छ। जति पनि आचार्यहरू हुनुहुन्छ उहाँहरू रामानुज स्वामीजीका विभवावतार हुनुहुन्छ। रामानुज स्वामीजीको वैभवको अभिवर्धन गर्नको लागि, उहाँले देखाएको त्यो मार्गको अभिवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि, त्यो भगवत प्राप्तिको जो शरणागतिको मार्ग हो त्यसको विशिष्ट वैभवलाई विस्तार गर्नको लागि रामानुज स्वामीजी महाराज नै कालक्रमले समय समयमा अनेक आचार्यहरूको रूपमा आएर ठुल्ठुला कार्यलाई गरिबक्छन् छ। श्री रामानुजाचार्य स्वामीजी महाराजको आवाज त आएन। आज एकादशी होइन, हिजो थियो कि हजुरहरूले आज मान्नुभयो? कसले फलार गरेर आउनु भएको छ? छैन नि, होइन? उपवास त छैन नि कसैको, बालबोक गरिएकै छ नि। आवाजै आएन। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री योगीराज स्वामीजी महाराजको आचार्यहरू भनेका रामानुज स्वामीजी महाराजका के हुन्? विभूतिहरू हुन्, वैभव, वैभवावतार हो, त्यो विभवावतार हो। रामानुज स्वामीजीले देखाएको त्यो दिव्य मार्गको विस्तार गर्नको लागि, त्यसको संरक्षण सम्वर्धन गर्नको लागि रामानुज स्वामीजी महाराज ने अनेक रूपमा आइबक्छन् छ। जस्तै महाराजका 4 स्वरूपहरू प्रसिद्ध छन्। हेर्नु, आदौ जगदा धारशेष तदनु सुमित्रानन्दन वेश तदुपरि धृतहल मुसल विशेष तदनन्तरमभवद गुरुरेश भजयति राजम्। आदौ जगदाधार शेष, भगवान शेष का रामानुज स्वामीजी महाराज का 4वटा जो अवतार छन् ती प्रसिद्ध छन्। यद्यपि भगवान को जहाँ पनि अवतार हुन्छ त्यहाँ जुन ब्रह्मचारी बनेर आए पनि, गृहस्थ बनेर आए पनि, सन्यासी बनेर भगवान आउनु भए तापनि, जति नै ऐकान्तिक लीला गर्नको लागि भगवान को अवतार भए तापनि, कुनै लोकमा अवतार होस्, भगवानले कहिलेकाहीँ श्रीजीलाई, लक्ष्मीजीलाई छोडेर आइबक्छन् छ, गरुडजीलाई छोडेर आइबक्छन् छ, तर भगवान शेषलाई कहिल्यै छोडिबक्छदैन। भगवान शेष सदैव भगवानको साथमा रहिबक्छन्। त्यस्ता भगवान शेषका 4वटा प्रसिद्ध अवतार भए। आदौ जगदाधार शेष, पहिलो प्रसिद्ध अवतार
शेषको रूपमा अवतार लिएर अनन्तको रूपमा अवतार लिएर हजारौं फणा धारण गरेर यो सारा ब्रह्माण्डलाई त्यो फणामाथि धारण गर्नुभएको छ। एउटा एउटा फणामा अनन्त ब्रह्माण्डहरू अटाएका छन्। त्यो ब्रह्माण्डमा ती फणाहरूमा शेषजीका फणामा यी ब्रह्माण्ड कस्ता देखिन्छन् अरे भने सरसपायती तोरीका दाना जस्तो देखिन्छ अरे। त्यही भएर हामी एउटा नेपाली भजनमा गाउँछौँ नि, जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसले फेर्दा जोरले श्वास सारा जग यो दग्ध हुने, जय रामानुज। तोरीको दाना तुल्य हुने, सरसपायती तोरीको दाना जस्तो देखिन्छ अरे। त्यो अनन्त अवतार जुन अवतारलाई धारण गरेर सारा ब्रह्माण्डलाई आफ्नो शिरमा धारण गर्नुभएको छ। यो प्रसिद्ध 4 अवतार मध्ये पहिलो। दोस्रो अवतार लक्ष्मणको रूपमा, यहाँ हामी रामायणको श्री रामायणजीको कथा सुन्दैछौँ। लक्ष्मणको रूपमा आइबक्स्यो। लक्ष्मणको रूपमा आएर भगवानको कैंकर्य कसरी गर्नुपर्छ, सर्वविध कैंकर्यको लागि आफूलाई वरण गर्नुहुन्छ। अहम सर्वम करिष्यामि जाग्रतः स्वपतश्च दे। हे प्रभु, हजुरको शयना अवस्थामा, जाग्रत अवस्थामा, हर अवस्थामा सर्वविध कैंकर्य गर्नेछु भनेर लक्ष्मण अवतारमा भगवानको अगाडि लक्ष्मणजीले प्रतिज्ञा गरिबक्सन्छ। तुलसीदासजी महाराज लक्ष्मणजीको परिचय दिनुहुन्छ। हेर्नु, रामायणजीमा बडा विचित्र छ। वाल्मीकिजीले दिनुभयो परिचय एक खालको, लक्ष्मणो लक्ष्मी सम्पन्न बहि प्राणैवा परः। रामजीको यो बाहिर विचरण गर्ने प्राण हो लक्ष्मण भनेको, त्यसलाई जान कि भगवानको कैंकर्य रूपी सम्पत्तिले जो सम्पन्न छ, जो भगवान जो बिना रहन सक्नुहुन्न त्यो लक्ष्मण हो। यो परिचय वाल्मीकिजीले दिनुभयो। त्यही तुलसीदासजीले अर्को एकदम प्यारो उदाहरण दिनुहुन्छ। हेर्नु, लक्ष्मणजीको परिचय दिनुहुन्छ। रघुकुल कीरति विमल पताका, रघुकुल कीरति विमल पताका, दंड समान भयउ जस जाका। जय सिया राम, जय जय सिया राम। रघुकुलको कीर्ति रूपी पताकालाई फहराउनको लागि, प्रशस्त गर्नको लागि लक्ष्मणजी दण्ड समान, त्यो पताका ध्वजा पताका फहराउन त डन्डा चाहियो नि एउटा, त्यो डन्डाको समान, दण्डको समान लक्ष्मणजी हुनुभयो। यसरी भगवानको कीर्ति पताका फहराउनको लागि त्यो दण्ड समान हुनुभयो भनेर तुलसीदासजी महाराजले परिचय दिनुहुन्छ। लक्ष्मण अवतारमा आएर सर्वविध कैंकर्यको संकल्प गरिबक्स्यो। उहाँ नै बलराम बनेर आएर भगवानको अग्रज भएर गर्नुपर्ने कैंकर्यहरूलाई गरिबक्स्यो। अनि चौथो अवतार, प्रसिद्ध अवतारको रूपमा आज भन्दा 1000 केही वर्ष अगाडि भूतपुरी नामक प्रसिद्ध क्षेत्रमा रामानुजाचार्य स्वामीजी महाराजको रूपमा आएर अवतार ग्रहण गरिबक्स्यो। उहाँ नै क्षेत्र विशेषहरूमा आएर महान कार्य गर्नको लागि, जसरी भगवानले गीतामा भनिबक्सन्छ, जहाँ जहाँ यद्यद् विभूतिमत्सत्वम, जहाँ जहाँ पनि केही वैशिष्ट्य देखिन्छ, केही विशेषता देखिन्छ, त्यहाँ चाहिँ मेरो केही न केही अंश रहेछ भनेर बुझ्नु भनेर भनिबक्सन्छ। त्यस्तै जहाँ जहाँ आचार्यहरूमा विशेष वैभव देखा पर्दछ त्यहाँ जान्नुपर्छ यो रामानुज स्वामीजी महाराजको विशेषावतार हो भन्ने जान्नुपर्छ। त्यसै गरी यहाँ योगीराज स्वामीजी महाराज, जसलाई योगीराज नेपालका प्रथम योगीराज, प्रथम जगतगुरु, यद्यपि यहाँ हल्ला धेरै प्रकारका जगतगुरुको भइरहन्छ, हजुरहरूले पनि सुन्नु भएको छ, तर प्रथम जगतगुरु, जगतगुरु भन्नाले जगतगुरु शब्दका धेरै अर्थ हुन्छन्।
जगत नामको चेलाको गुरु पनि जगत गुरु हुन्छ। जगत गुरु शब्दको अर्थ के पनि हुन्छ भने कुनै चेलोको नाम जगत छ, अब त्यसको गुरु भनौँ भने जगत गुरु भयो कि भएन? बोलो जय श्रीमन नारायण। त्यस्तो जगत गुरु पनि हुन्छ। हेर्नु, अर्को खालको जगत गुरु भनेका जसका शिष्य परिवारहरू सारा जगतमा फैलिएका छन्, जसको उपदेशले सारा जगतलाई प्रभावित पारेको छ, त्यसलाई जगत गुरु भनिन्छ। त्यो भएर श्री योगीराज स्वामीजी महाराज नेपालका प्रथम जगत गुरु भइबक्सन्छ। हामी सबैका गौरव भइबक्सन्छ। अब थोरै समय दिनुभएको थियो, समयको संकेत त भएको छैन, तर पनि अब मर्यादा क्रमलाई विचार गर्दै अब फेरि पनि अवसर आयो भने केही न केही अवश्य पनि निवेदन हुने नै छ। अस्तु, श्री स्वामीजी महाराजका श्री चरणमा अनन्त योगीराज स्वामीजी महाराजका श्री चरणमा अनन्त कोटि प्रणति गर्दै सबै आचार्यहरूका श्री चरणमा प्रणति निवेदन गर्दै आफ्ना यी बाग पुष्पहरूलाई यहीँ विश्राम दिन्छु। अस्तु, श्री लक्ष्मीनारायण भगवानको, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्री योगीराज स्वामीजी महाराज को। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।